मान्छेले नदिने मान्छेले गोर्खाल्यान्ड नदी कहाँ बस्ने, नदिने मान्छेले, नदिने पार्टीले, नदिने सरकारले गोर्खाल्यान्ड नदी यो दुश्मनसित अचानक गठबन्धन गर्नु भनेको त कुनै कुटनीति हुनसक्छ, तपाईँहरूको कुटनीति के हुनसक्छ? तपाईँलाई जनताले फोरबिट बनाउनु सिक्स सेड्युल एक्सपायर क्याप्सुल हो है, अनि एक्सपायर क्याप्सुललाई फेरि किन अगाडि ल्याउने काम गर्दैछ? जेएनएलए भनेको चाहिँ भारतमा गोर्खाले चाहिएको हो भन्ने हो, जनताले रिजेक्ट गरिसकेको पार्टीले कसरी दबाब बनाउनुहुन्छ? सरी रिजेक्ट यो पालि तपाईँ हुनुहुन्छ, हामी कन्फिडेन्ट छौँ कि जेएनएलए पार्टीले समर्थन गरेको यो पालिको क्यान्डिडेट फोरफिट हुन्छ भने। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस्, ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। दर्शकवृन्द, खोज खबरमा प्रज्वल छेत्रीको नमस्कार। अहिले एउटा राजनैतिक दलले भन्छ मोदी मोदी, अर्को राजनैतिक दलले भन्छ ममता ममता। पश्चिम बङ्गालको विभिन्न ठाउँहरू सरह मोदी र ममताको लडाईँ यो दार्जिलिङ पहाडमा पनि आइसकेको छ। यो लडाईँ कमलको फुल र घाँसफुल माझ सुरु भइसकेको छ। यो लडाईँ विनय तामाङ र विमल गुरुङ माझ सुरु भइसकेको छ। यो लडाईँ भारतीय जनता पार्टीलाई समर्थन गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसलाई समर्थन गर्ने गोर्खा जनमुक्ति मोर्चा विनय पक्ष माझको विनय तामाङ पक्ष माझ लडाईँ सुरु भइसकेको छ। यसै लडाईँको दुईजना युवा योद्धाहरूलाई ल्याएर आज हामी बहस गर्दैछौँ। हामीसित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ समूहका युवा नेता अमीर बस्नेतजी, तपाईँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, अनि भारतीय जनता पार्टीलाई समर्थन गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा नेता सन्दीप लिम्बुलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। धन्यवाद। सुरु गरेँ मैले तपाईँबाट, अचानक तपाईँहरू साझा मञ्च हुँदाहुँदै दिल्लीतिर कुद्नुभयो, अनि कुदेर भाजपासित मोर्चासित गठबन्धन गर्नुभयो। यो दुश्मनसित अचानक गठबन्धन गर्नु भनेको त कुनै कुटनीति हुनसक्छ, तपाईँहरू कुटनीति के हुनसक्छ, के डिल भएको छ भाजपासित? वास्तवमा हामी साझा मञ्च हुँदाहुँदै कुद्नु खोजेको होइन, हामीले साझा मञ्चको लागि अन्तिम क्षणसम्म हामीले कोसिस गरेका थियौँ र हाम्रो स्ट्यान्ड पनि क्लियर थियो कि हामी अन्तिम क्षणसम्म साझा मञ्चको पक्षमा छौँ। तर यहाँनिर के भयो भन्दाखेरि चाहिँ साझा मञ्चको पक्षमा खडा हुने पार्टीहरूले एकातिर आफ्नो क्यान्डिडेटलाई, आफ्नै पार्टीको क्यान्डिडेटलाई उम्मेदवारको रूपमा घोषणा गर्ने र साझा मञ्चको मञ्चमा पनि बस्ने, जस्तै हामीले हेऱ्यौँ भने कालिम्पोङमा पनि अस्ति एउटा एनजिसीले मिटिङ राखेको थियो सिलगढीमा, त्यति बेला जापबाट कोही प्रतिनिधि नआएपछि सक्दाखेरि तपाईँहरूले दिल्ली गएर त्यो गठबन्धनमा जानुभयो, दुश्मनसित मिल्नुको कुटनीति बताइदिनुहोस् न, तपाईँहरूसँग डिल के भएको छ? हाम्रो यहाँनिर कुटनीति त केही छैन, यहाँ सबै कुरो उदाङ्गो छ, मिल्नुको डिल एउटै मात्र हो। हाम्रो यसमा पार्टीगत र व्यक्तिगत स्वार्थ नरहेर दार्जिलिङ पहाडको पर्मानेन्ट सल्युसन हुनुपर्छ, हाम्रो त्यति मात्र, त्यो क्लियर कटमा हामीले कुरा राखेको। भाजपाको स्वार्थ केही छैन, विमल गुरुङ समूह र भाजपासित मिल्नु गुरामोको स्वार्थ छैन। यसलाई कसरी हेर्न सकिन्छ भने यो साझा मञ्चमा उहाँहरू हुनुहुन्थ्यो होइन, उहाँहरू हुँदाहुँदै एउटा दिल्ली गएर भाजपा अथवा विमल गुरुङसँग मिल्ने जुन चाहिँ निरजजीले एउटा वक्तव्य दिनुभयो, जुन लाइम लाइनमा आयो त्यो वक्तव्य कि योपालि यमराजसँग पनि हात मिलाउने भन्ने, यहाँनिर यो शब्दले नै एउटा कुरा बताउँछ, यहाँ षड्यन्त्र छ। यमराज शब्द जब प्रयोग गरिन्छ भने त्यहाँ काहीँ न काहीँ उहाँहरूको एउटा उद्देश्य छ भन्ने कुरा बुझिन्छ है। अनि हामीलाई जहाँसम्म लाग्दैछ कि यो यस्तो खालके गठबन्धन हो कि विमल गुरुङलाई अँगालो मारेर है, विमल गुरुङलाई स्याडोमा पुर्याउने र आफ्नो मुद्दा जुन चाहिँ छ हातमा, त्यो मुद्दालाई हातमा लिएर विमल गुरुङको बिजेपीसँगको जुन चाहिँ लिङ्कअप तोडेर चाहिँ
त्यहाँनिर भित्र एउटा स्पेस बनाएर जिएनएलएफ जाने प्रयास गरिरहेको छ। जिएनएलएफको दलीय स्वार्थ, अब यो दलीय स्वार्थ भन्ने कुरो त जिएनएलएफको छैन, तर दलीय स्वार्थ चाहिँ गोजङ मुटुको देखियो नि त। आफ्नो हुँदाहुँदैको प्रेसिडेन्टलाई दलबाट निकासित गर्नु र उहाँको पोस्टलाई खर्लप्पै खाएर जिटीको चेयरमा आसीन हुनु त दलीय स्वार्थ त गोजमा उटुको देखियो नि त। छर्लङ्गै जनताको अगाडि छ। हाम्रो त एउटै मात्र उद्देश्य हो, एउटै मात्र मकसद हो, यो पालि सेन्ट्रलमा एनडिएको सरकार बनिँदैछ र सरकार बनिँदै गर्दा हाम्रो पहाडको मुद्दाको समाधान भन्ने कुरो दिल्लीले गर्न सक्छ र त्यही कारणले हामीले एनडिएको एलायन्स पार्टनरको रूपमा काम गर्छ। सन्दीपजीलाई म एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस् सन्दीपजी, पार्टी एकजना मान्छेको हुँदैन। आज जस्तो प्रकारले बिमल गुरुङको गोजामोमो भन्दैछ, गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको भन्दैछ, एकजना व्यक्तिमाथि केन्द्रित हुनुहुँदैन पार्टी। पार्टी भनेको आज बिमल गुरुङले गोजामोमो एक्लैले बनाएको पार्टी होइन, बिमल गुरुङले गोजामोमो बनिँदाखेरि प्रत्येक जनताको पसिना खुन पसिना लगाएर गोर्खा जनमुक्ति मोर्चा बनिएको। अनि हामीले यहाँनिर एउटा कुरा बुझ्नुमा भुल गर्दैछौँ कि गोर्खा जनमुक्ति मोर्चा खालि बिमल गुरुङको मात्रै, एकजना व्यक्तिको मात्रै, कुनै पनि पार्टी एकजना व्यक्तिले मात्रै सञ्चालन गर्न सक्दैन। कुनै पनि पार्टीमा एकजना मात्रै मान्छेको वर्चस्व रह्यो भने त्यो पार्टी रहँदैन। राजनैतिक सङ्गठन हो भने त्यहाँनिर सबैले प्रयास गरेको हुन्छ, त्यहाँनिर सबैले आफ्नो समय दिएको हुन्छ। अनि गोर्खा जनमुक्ति मोर्चा बनाउँदाखेरि भूतपूर्व सैनिकले रगत बगाएन, गोर्खा जनमुक्ति मोर्चा बनिँदाखेरि युवाहरूले आन्दोलन गरेन, गोर्खा जनमुक्ति मोर्चा बनिँदाखेरि नारीहरूले प्रताडना खप्नु परेन, गोर्खा जनमुक्ति बनिँदाखेरि पहाडको प्रत्येक मान्छेले खुन पसिना लगाउनु परेन। आज कसरी बिमल गुरुङको मात्रै पार्टी हुन्छ गोर्खा जनमुक्ति मोर्चा? एकजना व्यक्तिको पार्टी हुँदैन कहिले पनि। यहाँनिर मेजोरिटीले डिसाइड गर्छ नि, मेजोरिटीले डिसाइड गर्छ। चेयरमेन हुनुहुन्छ, उहाँ त सेलेक्टेड हुनुहुन्छ नि त, होइन? उसो भाइ एउटा कुरो बताउनुहोस्, जिटिए टूको उसो भाइ के अमिर बस्नेतज्यू के जिटिएको चेयरमेन बन्नु सक्छ? सक्छ, परिस्थिति आयो भने किन सक्दैन? परिस्थिति आयो भने त धोका दिनु पर्यो। परिस्थिति आयो भने किन धोका दिनु पर्यो? होइन, जनताको हितको लागि, जनताको हितको लागि नेताले निर्णय लिन सक्नु पर्छ। जनताको हितको लागि नेताले निर्णय लिन्छ, यो निर्णय पनि जनताको लागि। जति बेला पहाडको अवस्था एकदम डाउनडोल थियो, पहाड अन्धकारतिर गइरहेको थियो, पहाडलाई बचाउनु हामी पनि एउटा माग गर्छौँ, यदि जिएनएलएफ पार्टी इमान्दार छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी इमान्दार छ र जनतामाथि इमान्दार छ भने त्यो के चिठी लेखेको थियो त्यो चिठी चाहिँ यति बेला सार्वजनिक गर्नुपर्छ। त्यो चिठीको म बताइदिन्छु, त्यो चिठीमा हामीले क्लियरली लेखेको छ, त्यो चिठी लिएर तपाईँ अगाडि आउनुपर्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी चिठी लिएर जनताको अगाडि आएर हामीले चिठीमा जे कुरो लेखेको छौँ हामीले त्यो पब्लिकली बताइदिएको छौँ। अब तपाईँलाई षड्यन्त्र लाग्छ भने त्यो चिठी निकाल्नुहोस्, तपाईँहरू सरकारसँग हुनुहुन्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चालेको प्रत्येक चालमा नै हामीलाई षड्यन्त्र लाग्छ, किनभने त्यो खालको काम। गोर्खा जनमुक्ति मोर्चाले त्यति बेला आन्दोलनलाईको लागि राज्यलाई पत्रचार गर्यो, तपाईँहरूले पनि त, म तपाईँलाईसँग प्रश्न आउँदैछु, तपाईँहरूले पनि त त्यस बेला आन्दोलनलाई नेतृत्व दिनको सट्टा तपाईँहरू आफ्नै सत्तामा जानुभयो, त्यो पनि त एउटा एक प्रकारको धोका हो। आन्दोलन यस्तो खालके हुँदै थियो कि त्यति बेला यो आन्दोलनले हामीलाई लक्ष्यसम्म पुर्याउँदैन, अनि यो आन्दोलन स्ट्राटेजी बिना भनेपछि जिटिएटु थियो, होइन? गोर्खाल्यान्डको लागि भएको थियो, तर गोर्खाल्यान्डको लागि आन्दोलन जुन प्रकारले जनताले गोर्खाल्यान्डको लागि भनिरहेको थियो, तर बिमल गुरुङ बिमल गुरुङलाई बचाउने मात्रै आन्दोलन भइरहेको थियो, जनतालाई मात्रै नोक्सान हुने, जनतालाई मात्रै नोक्सान हुने आन्दोलन भइरहेको थियो। कसरी नोक्सान भयो? अनि त्यो बाटो गयो भने स्ट्राटेजीको हिसाबमा, रणनीतिक हिसाबमा आन्दोलन गर्नुपर्छ। 105 दिनको बन्दपछि यो जुन खालको एउटा माहौल आयो, अहिलेको ठिक परिस्थिति भनेको लोकसभा चुनाउ नजिक आएको छ, तपाईँहरूले गएर माने गठबन्धन जुन गर्नुभयो, म फर्केर फेरि त्यहीँनिर आएँ, गठबन्धन पछि तपाईँहरूले भन्दै हुनुहुन्छ विशेष गरी यो जातीय हितको लागि अथवा त्यहीलाई नै फोकस गरिरहेको छ, माने निरज जिम्बाले केसम्म पनि भन्नुभयो भने एन्टी गोर्खा फोर्सेसहरूलाई हराउनु भन्ने कुरा पनि गर्नुभयो। म तपाईँलाई त्यही कुरा भन्छु, तपाईँहरू एन्टी गोर्खा फोर्सेस हुनुहुन्छ? हामी एन्टी गोर्खा फोर्सेस होइन,
हामीले पनि गोर्खाको हित नै चाहेर काम गरिरहेका छौँ। तर यति मात्रै हो, यो कुरा बुझ्नु अनिवार्य छ कि आन्दोलन भनेर जनतालाई नै मर्का पर्ने, जनतालाई नै बेसी पीडा हुने खालको आन्दोलन गर्नु हुँदैन। र स्ट्राटेजीको हिसाबमा राम्रोसँगले बौद्धिक वैचारिक आन्दोलन, हामीले तर्कसङ्गत न्यायसङ्गत खालको आन्दोलन चाहिँ गर्नुपर्छ अनि गणतान्त्रिक हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि यसको लागि लङ टर्म भिजन राखेर स्ट्राटेजी बनाएर राष्ट्रिय स्तरको आन्दोलन तय गर्नुपर्छ भन्ने हाम्रो सोच हो। अनि हामी कसरी गोर्खाको विरोधी भयौँ? म फर्केर तपाईँसित आएँ, मैले जुन चाहिँ डिलको कुरा गर्दै थिएँ नि, तपाईँहरूको त्यो गठबन्धनको पछाडिको हिडन एजेन्डा छैटौँ अनुसूचित होइन? हाम्रो हिडन एजेन्डा केही पनि छैन। हामीले भनेको हाम्रो त क्लियर होइन, हामी त पहाडको स्थायी समाधान चाहन्छौँ। पहाडको स्थायी समाधान हामीले भनेको छौँ। सिक्स सेड्युल भन्दा हामी सानो कुरो व्यवस्था मान्दैनौँ। सिक्स सेड्युलभन्दा ठुलो व्यवस्था जुनै पनि भाजपाकोमा छ, सेन्ट्रल गभर्मेन्टकोमा हुन्छ, त्यो हामी एक्सेप्ट गर्छौँ। किनभने हामीलाई पहाडको स्थायी समाधान चाहिएको हो। हाम्रो स्ट्यान्ड क्लियर छ, यसमा हिजन एजेन्डा केही पनि छैन। सिक्स सेड्युल छ, विमल गुरुङले अडियो रिलिज गर्यो अनि त्यसमा जनजातिको कुरा कहीँ न कहीँ छ, अनि सिक्स सेड्युल भयो भने कानुन बनाउने अधिकार पनि छ, कतै त्यो कानुन बनाउने अधिकार पनि देखाएर विमल गुरुङ पनि फर्किआउँछ। त्यो कुरो जनताले जे बुझ्नुहुन्छ, जनताले जे बुझ्नुहुन्छ, सरकारले जे कुरो बुझेको छ, सरकारले कुन व्यवस्था लिएर पहाडको स्थायी समाधान गर्न चाहन्छ त्यो दिने हो, हामी त लिने व्यवस्था। तपाईँहरू कसरी बुझ्नु भएको छ? सिक्स सेड्युल त उहाँहरूले नै भन्नुभएको, उहाँहरूकै जिएनएलएफकै बयानबाट सिक्स सेड्युल एक्सपायर क्याप्सुल हो है। अनि एक्सपायर क्याप्सुललाई फेरि किन अगाडि ल्याउने काम गर्दैछ हो कि होइन? हामीले भनेको होइन, बाहिर पछाडि बसेर भनेको होइन। अनि एउटा कुरा के स्पष्ट छ भने सिक्स सेड्युल स्ट्यान्डिङ कमिटीले रिजेक्ट गरेको कुरा हो। सरी सरी सरी, म त्यसमा तपाईलाई इन्टरप्ट गर्दैछु। स्ट्यान्डिङ कमिटीमा रिजेक्ट भएको कुरा हो, त्यसमा तपाईको गलत फेभरेबल छैन भनेर 2005-07 सालमा सरी सरी सिक्स सेड्युल त्यहाँनिर तपाईको आउँदो आज त्यही कुरालाई लिएर भाबीको तपाई एउटा लिडर हो, तर आउँदो भाबीको लिडरमा यसरी गलत सिक्स सेड्युललाई पाहाडले जनताले रिजेक्ट गरे आज त्यो कुरालाई उठाएर किन हिँडिरहेछ? सरी सरी, के अवस्था छ? सरी स्ट्यान्डिङ कमिटीको लास्ट रिपोर्टमा भनेको छ बिल टु बी पास, त्यहाँ भनेको रिजेक्सन छैन। तपाईँ सरी, तपाईँले स्टडी गर्नुपर्छ। पहाडको प्रत्येक सङ्घ संस्थाले गएर सिक्स सेड्युलमाथि आफ्नो ओपिनियन राखिसकेको छ, त्यसले गर्दा नै सिक्स सेड्युल रोकेर बसिरहेको छ अहिले। पहाडको स्थितिमा छैन भनेर रोकिएको होइन? सन्दीपजी, सिक्स सेड्युल ठिक थियो भने एक्सपायर क्याप्सुल किन भन्यो? कम्पनी हामीले एक्सपायर भनेको छ, तपाईँहरूले सुन्नुहोस्, विनय तामाङज्यूले जिटेको खेसरा जलाएर जिटेको चेयरमेन बस्नु सक्नुहुन्छ? यो तपाईँहरूलाई केही न केही लाग्छ कि यो शिक्षाहरू फेरि ल्याउने एउटा योजना हुँदैछ कि कस्तो हुँदैछ? एकदम हिडन एजेन्डा, हिडन एजेन्डा त होइन, यो त एकदम देखा परिसकेको छ कि उहाँहरूले किन चाहिँ उहाँले किन गएर आज गएर एक त यमराजसँग हात मिलाउने भन्यो, अघिल्लो उयसमा पनि अब जिएनएलएफ त यस्तो एकदम सतहमा आउने कुरा भनिरहेछ, एकदम चर्चामा आउने कुरा भनिरहेछ। पहिलोपल्ट बिसपिआई पियो होइन, योपल्ट एकदम यमराजसँग हात मिलाउँदैछ। काहीँ न काहीँ उहाँहरूको उद्देश्य छ, काहीँ न काहीँ उहाँहरूको एउटा उद्देश्य छ कि हाम्रो मुद्दालाई अगाडि ल्याएर हामी अरूलाई साइड लाउँछौँ भन्ने, यो खालको षड्यन्त्रपूर्ण प्रकारले अगाडि यो यो खालको विचारधारा जिटिए टूसँग छ। किनभने सुन्नुहोस्, जसले जिटिए ल्यायो, विमल गुरुङज्यू जसले जिटिएमा हस्ताक्षर गरेर रोशन गिरीज्यू आज उहाँहरू हुनुहुन्न, तपाईँले किक गरेर निकाल्नु भएको छ। यस्तो खालको एजेन्डा र यस्तो खालको मानसिकता त तपाईँहरूसँग छ, हामीसँग छैन। हिजोटेर हामीले भनेको छौँ कि पहाडको स्थायी समाधान चाहन्छौँ, बास। भाजपाले आफ्नो मेनिफेस्टोमा त्यो स्थायी समाधानको कुरा उल्लेख गर्छ होला, गर्छु भने मेनिफेस्टो निस्किन दिनुहोस्, मेनिफेस्टो तपाईँहरूको हातमा आइपुग्छ। सहमतित भएको होला नि, हामी यो कुरा हाल्छौँ हाल्दैनौँ। जब मेनिफेस्टो निस्केर आउँछ तपाईँले चाल पाउनुहुन्छ कि जेनेले पार्टी र गोजोमुमुको गोजोमुमु वानले किन भाजपालाई समर्थन गरियो यो तेस्रोचोटि। एउटा भनाइ छ नि हाम्रोमा, 10 वर्ष भाजपाले केही गरेन त्यो त सबै थोकमा सर्वविदित छ, फेरि पनि तपाईँहरूले भाजपालाई समर्थन गर्नुको कारण भाजपाले गरेन भन्न सकिँदैन। यसमा क्यान्डिडेटले गर्नु नसकेको, जो सिटिङ एमपिजहरू हुनुहुन्थ्यो उहाँले काम गर्नु सक्नु भएन। यसपालि हामी छौँ, बिरालोलाई घन्टी झुन्डाउने हामी छौँ। सन्दीपज्यू, म एउटा कुरा भन्छु तपाईँलाई है, स्वर्गीय मदन तामाङज्यूले भन्नुभएको एउटा कुरा याद आउँछ यहाँनिर, एकपल्ट झुकाउँदा झुकाउनेको दोष हो, घरिघरि झुकायो भने चाहिँ झुकिनेको दोष हो
है हामीले 5 वर्ष होइन नि, एक टेन्युर मात्रै होइन, 2 टेन्युर, एकपल्ट हामी फेल खायौँ, उहाँहरूले सरकार बनिएन सरकार बनिएन भन्ने एउटा एक्सक्युज पाएर हामी त्यहाँनिर सन्तोक मान्यौँ, र दोस्रोपल्ट यस्तो बन्यो कि गोर्खाल्यान्ड बनिनुपर्ने अथवा गोर्खाहरूले न्याय पाउनुपर्ने समय हामीले गुमाइसकेका छौँ। 5 वर्ष यस्तो समय फेभरेबल टाइम थियो, जति बेला हामीले पठाएको मान्छे बिजेपीको हेभी वेट मान्छे सांसद मात्रै होइन मन्त्रीसम्म भयो है, अनि फुल फ्लेजेड गभर्मेन्टमा आयो बिजेपी, त्यति बेला पनि हाम्रो फेभरेबल टाइममा पनि हाम्रो लागि एक शब्द उठाएन, एक शब्द उठाएन भने अब फेरि किन विश्वास गर्नुहुन्छ? एक शब्द उठाएन भन्ने होइन, बीजेपी त इमानदार छैन, एक शब्द उठाएन भन्ने होइन, जब 2017 को अनि जति बेला हामीले 5 दिनको चलदै थियो, जति बेला हामीले परेको थियो, बीजेपीले केही गर्ने बेलामा चाहिँ तपाईहरुले जीटीए स्वीकार गरेर दासत्व स्वीकार गर्नुभयो, त्यही कारणले गर्दा गल्ती भयो। बीजेपीले जति बेला हाम्रो लागि बोल्नु पर्थ्यो त्यति बेला के भन्यो? त्यति बेला दार्जिलिङ समस्यामा केन्द्रले हस्तक्षेप नगर्ने समाधान मुख्यमन्त्री ममता ब्यानर्जीले गर्नुपर्छ। हामीलाई बाटो देखाउने यो मामुली मान्छेको होइन, अमित शाह अब विनय तामाङजीको तपाईको शीर्ष नेताको सुन्नुस्, अनि यही बीजेपीलाई तपाईहरुले कसरी विश्वास गर्नुहुन्छ? विनय तामाङजीले बीजेपीले बोल्छ भनेर कसरी विश्वास गर्नुहुन्छ? विनय तामाङजीले के भन्नुभयो? बीजेपीले स्पष्टसँगले भन्यो, राज्यपट्टि व्यक्तिले बोलेर हुँदैन, यो सरकारले बोल्ने कुरा, राज्यपट्टि फर्काउनेको अमित शाहले राज्यतिर गएर सोध्नु भनेको, भारत सरकारले हामीले केन्द्र सरकारले बीजेपी शासित केन्द्र सरकारले जस्तो डिरेक्सन दियो त्यो अनुसारले हामीले काम गरेर ठीक छ। भारतीय जनता पार्टीले अहिले केही पनि गरेन भन्ने कुरा आरोप लगाउँदै आएको छ, तपाईँहरूले पनि त माने तृणमूल कङ्ग्रेसबाटलाई समर्थन गरिराख्नु भएको छ, जुन दलले अरू राज्य दिँदैन त्यसलाई जनताले किन भोट दिनु? हेर्नुहोस्, यो एउटा नयाँ प्रयोग हो, यो एउटा नयाँ प्रयोग हो कि जहिले पनि पहाड चाहिँ विपरीत ध्रुवतिर बसेर राजनीति गरिरहेको अवस्था छ है, पहाडमा एउटा पार्टी र मधेसमा अर्को पार्टी अनि हाम्रो बिचमा जहिले पनि हामी विपरीत ध्रुवमा बसेर भनेपछि तृणमूल मोर्चा गर्दा भयो, तृणमूल गुरुङ विपरीत ध्रुवमा बस्यौँ। एउटा नयाँ प्रयोग हो कि हामी यो पालि राज्य सरकारसँगै सहमतमा बसेर काम गर्छौँ भन्ने एउटा नयाँ प्रयोग हामीले आज 40 वर्षको इतिहास हेर्नुहोस् गोर्खाल्यान्ड रोक्ने क्षमता राज्य सरकारको दायराभित्र पर्दैन, त्यसो त लालु प्रसाद यादवले पनि मेरो डेड बडीबाट मात्रै तेलङ्गाना हुन्छ झारखण्ड हुन्छ भनेर भनेको थियो, नदिने राज्य सरकार हो नरोक्ने राज्य सरकार हो। हाम्रो स्ट्राटेजिक रणनीतिक हिसाबले राष्ट्रिय स्तरको कार्यक्रम जब हामी बनाउँछौँ त्यो अनुसारै हुन्छ, भएको छ भारतको आज सबैभन्दा सर्वविरोध दल भाजपालाई हाम्रो डिमान्ड थाहा छ, भाजपालाई डिमान्ड थाहा भएर के गर्नु? उठाएन नि त, फेभरेबल टाइममा उठाउनु पर्थ्यो नि, जति बेला हामीलाई आवश्यक थियो समय एप्रोप्रिएट टाइम आउँछ, सही समय आउँछ, राइट टाइम आउँछ, सबै कुरा हुन्छ। गोर्खालाई भोटिङ मेसिन मात्र बनाउनु भएन नि, तपाईहरुले धोका नदिनु भएको गोर्खालाई भोटिङ मेसिन कसले बनायो? गोर्खालाई प्रयोग पछि 10 वर्ष गुमायो हामीले, 10 वर्ष दियो पार्टीले, उसले फेरि हामी तपाईहरुलाई दियो गरि जीटीएलाई मेन्डेट दिएर फेरि 5 वर्ष गुमाउनु, त्यही उयसमा गएर किन ठोकिन्छौँ हामी? हाम्रोमा सचेत आउनु पर्यो नि, जहाँनिर दार्जिलिङमा समस्या समाधान छ दार्जिलिङको, हामी दिल्लीमा गएर ठोकिनु पर्छ, होइन समाधान हुने ठाउँमा कुरा पनि उठ्नु पर्यो नि, जो समाधान हुने जग्गामा सही योग्य व्यक्ति हामीले राजु विष्ट पाएको छ, उहाँले सही समाधान गर्नुहुन्छ। अनुहार हेरेर राजु विष्टको उम्मेदवारिताको कुरा आयो, राजु विष्टको उम्मेदवारिताको विषयमा के छ तपाईँको? उहाँलाई व्यक्तिगत रूपमा केही भन्नु छैन, राजु विष्ट को हो हामी चिन्दैनौँ पनि अहिले है, भर्खर मात्रै राजु विष्ट चर्चामा आएको कुरा हो है, हाम्रो विरोधाभास बिजेपीसँग हो, भोलिको दिनमा राजु विष्ट ज्यू जो हुनुहुन्छ उहाँले नै केही गर्छ भन्ने हामीलाई विश्वास छैन, किनभने उहाँ एउटा पार्टीको मान्छे हुनुहुन्छ, त्यो पार्टीले नै हामीलाई न्याय नदिएपछि यहाँनिर जो कोही आयो भने पनि त्यो पार्टीले आफ्नो इमान्दारिता उसो भए तपाईँको विचारमा टिएमसी गभर्मेन्टले दार्जिलिङमा गोर्खाल्यान्ड क्रिएट गर्छ न्याय दिन्छ? राष्ट्रिय चिनारीको कुरा गरेको छ, राष्ट्रिय चिनारीको कुरा ममता ब्यानर्जीले कुरा गर्नु र दिनुमा डिफरेन्स हुन्छ नि त, हैन अहिले पनि तपाईहरुले विनय तामाङ जस्तो कुरा त बीजेपीले गरेको छ, आज बीजेपीले कुरा गरेको होला तपाईले पत्याइराको छ, जुको एउटा कुरा म यहाँ तपाईलाई बताइदिन्छु, तपाईलाई रिकल गर्दिन्छु, सत्तामा आउँदा पनि कुरा गर्नुहुन्छ, विनय तामाङ जुको एउटा कुरा तपाईलाई बताइदिन्छु, 2017 को आन्दोलन चल्दै गर्दा उहाँले भन्नुभएको थियो यो पालिको आन्दोलन पनि हामी चुक्यौँ भने चाहिँ एक चम्ची पानीमा डुबेर मर्दा हुन्छ, उहाँले भन्नुभएको थियो, उहाँलाई डुबाउनुहोस् त एक चम्ची पानीमा, स्ट्राटेजी बनाउने बिमल गुरुङ थियो, विनय तामाङ हुनुहुन्थ्यो त्यति बेला, पार्टीको बिमल गुरुङको निर्देशनमा प्रत्येक कार्यक्रम तय हुँदै थियो, त्यहाँनिर कमान्ड बिमल गुरुङको हातमा हो, कसरी छ
लोकसभाको कुरा भनेको हाम्रो त्यहाँनिर जातीय चिनारी अस्तित्व अस्मिताको कुरा पनि उठ्नुपर्छ भन्ने कुरा तपाईँले मान्यता दिनुहुन्छ र नै तपाईँहरूले चिनारीको कुरा पनि गरिराख्नु भएको अब यस्तो हो नि त कुरा चाहिँ यस्तो हो यो लोकसभा इलेक्सन भन्ने कुरो चाहिँ कोलकातामा सरकार बनाउने होइन 2014 किन यो चेत खोलेन तपाईँहरूको 2014 त तपाईँ टिएमसी पार्टीसँग थियो 2014 त जिएनएलए पार्टीले टिएमसीलाई सगाएको त्यति बेला चेत किन खोलेन अनि जिएनएलए पार्टी त सबैभन्दा पुरानो दल हो नि त्यति बेला म तपाईँलाई बताइदिन्छु हेर्नुहोस् तपाईँहरूले एमएलए इलेक्सन कतिपल्ट जित्नुभयो टु टर्म्स जित्नुभयो तपाईँहरूको एमएलए कोलकाताको एसेम्ब्ली हाउसमा गएर कुन चाहिँ बेन्चमा बस्नुहुन्छ त्यो जनतालाई बताइदिनुहोस् न अपोजिसन बेन्चमा बस्नुहुन्छ कि पोजिसन बेन्चमा बस्नुहुन्छ ठिकै हो यहाँनिर चाहिँ कुरा अर्कै गर्ने तल गएर चाहिँ पोजिसन बेन्चमा भन्ने ममता सरकार मिलेर बस्छ तपाईँहरूको पनि त त्यो छ मिरिक र खरसाङमा नगरपालिका चुनाव जिताउनु अथवा तृणमूल कङ्ग्रेसलाई इस्टाब्लिस गर्नुमा गोरा मुमोको पनि हात छ भन्ने आरोप त छ नि त भित्राउने पनि जसले आमा भनेर ल्यायो तपाईँको हुनुहुन्थ्यो त्यति बेला प्रेसिडेन्ट 2009 एन्ट्री दिँदाखेरि पनि त्यति बेला पनि सरी उहाँ त 2014 आउनुभएको 2014 त्यति बेला एन्ट्री दिँदा पनि टिएमसीको सपोर्ट लिएर आएको त्यहाँदेखि उहाँसँगसँगै टिएमसी पार्टीको विस्तार भएको अनि जिएनएलएफले आफ्नो क्याडरहरूलाई साह्रो परेको अवस्था टिएमसीमा गएर जोइन गरेको टिएमसीमा गएर जोइन गरेको हाम्रो त्यस्तो नीति छैन फर्केर फेरि त्यही चिनारीतिर कुरा आयो तपाईँहरूले सबभन्दा पहिला नै गोर्खाको राष्ट्रिय चिनारीको कुरा गरिरहनु भएको छ ममता ब्यानर्जीले गोर्खा राष्ट्रिय चिनारीको दिन्छ भनेर जनताले पत्याउन तपाईँहरूले भन्दा त्यही कारण नयाँ प्रयोग हो भनिरहेछौँ हामी यो नयाँ प्रयोग हो हामीले उहाँले कमिट गरेको कुरा हो है उहाँले पब्लिक मिटिङमा कमिट गरेको कुरा हो अनि हामी एउटा के कुरा मान्छौँ भने यसलाई हाम्रो सफलता मान्छौँ हेर्नुहोस् कि एउटा कर्डियल रिलेसनमा बुझाउनु सक्यो भने हाम्रो समस्या बुझाउनु सक्यो भने सम्बोधन हुन्छ भन्ने हामी यस बुझाउनु सक्यो भने दिल्लीले पनि दिन्छ अमेरज्यू संशोधन हुनुपर्छ अथवा पुनरावलोकन गर्यो भने मात्रै चाहिँ गोर्खाहरूको चिनारी र अस्तित्व चाहिँ पुरा हुन्छ भन्ने उहाँहरूको लाइन हो सरी उहाँहरूको लाइन होइन स्वर्गीय सुभाष घिसिङज्यूले 86-88 सालको कुराहरूमा उहाँले प्रशस्तै मात्रामा तितलीय सन्धि के हो सुगौली सन्धि के हो त्यो सबै कुरो उहाँहरूकोमा त चुनावी एजेन्डा नै छैन नि त जनताले रिजेक्ट गरेको लिडर्स जनताले रिजेक्ट गरेको पार्टी नै जिटिए 2 हो जनताले रिजेक्ट गरेको भनेको पार्टी अनि रिजेक्ट नगरेको बीजेपी अनि आजु गएर यमराज साथ मिलाउनु पर्ने अवस्था हुँदैन जनले जनताले रिजेक्ट नगरेको भए आजु यमराजसँग हात मिलाउने अवस्था आउँथेन सरी हामीलाई जनताले रिजेक्ट गरेको छैन जनताले रिजेक्ट गरेको कारणले हामीलाई रिजेक्ट गरेको छैन आज तपाईले बिस पिउने अवस्था भएको सरी हामीलाई जनताले रिजेक्ट गरेको छैन यमराजसँग हात मिलाउने जनताले हामीलाई रिजेक्ट गरेको छैन रिजेक्ट गरेको हामीले नोमिनेटेड भएर चेयरमा बसेर त्यस्तो धाक देखाउनु हुँदैन इलेक्टेड भएर जानु नोमिनेटेड भएर त्यो चेयरमा बसेर धाक देखाउनु हुँदैन हामी समय आएपछि हामी इलेक्टेड पनि भएर त्यही चेयरमा बसेको छौ सरी समय आउँदैन कि कन्फिडेन्ट छौ त्यो समय आउँदैन अनि अब त्यो समय आउँदैन यही पाली पनि चेन्ज यही पाली पनि बित्यो अब दिन भइसक्यो लोकसभा चुनावले बताउँछ हामी कन्फिडेन्ट छौ हामी कन्फिडेन्ट छौ हामीले त जुन शङ्का तपाईँले हामीलाई गर्नुभएको छ त्यो त्यति बेला हामी विजय जनताले 11 शहीद भुलेको छैन है जनताले 11 शहीद भुलेको छैन जसलाई चाहिँ गोली लागेको जनताले 86 सालमा भएको 1200 शहीदलाई पनि भुलेको छैन पार्टीले 1200 शहीद बनाएकोलाई भुलेको छैन अनि 2014 23 वर्ष पहाडलाई सताएर राखेको जिएनएलए पार्टीलाई पनि भुलेको
गुमिसकेको छैन हामीले तपाईँलाई सत्ता राख्ने गोजमुम भन्ने कुरा पनि हुँदैन यो त सत्ता गुमिसकेको अवस्था हो सत्तामा हुँदा जेएनएलएफ पार्टीले सत्ताको पनि भुलेको छैन जनता तपाईँहरूले विशेष गरी अहिलेसम्मको यो दार्जिलिङ पहाडको परिप्रेक्ष्यमा जसरी पनि गोर्खाहरूको राष्ट्रिय चिनारी अस्तित्वको कुरा गरे भने मात्रै लोकसभा चुनाव जित्दै आएको इतिहास छ यसबाट तपाईँहरूले त्यसलाई 1950 भारत नेपाल सन्धिको कुरा प्रसङ्ग झिक्नु भएको छ तपाईँहरूले उठाउनु भएको मुद्दा कतिसम्म जायज छ माने प्रबुद्ध समितिले लगभग रिपोर्ट बुझाइसकेको अवस्था छ होइन अनि तपाईँहरूले अथवा एउटा राज्यले मात्रै भन्दै गरेको कुरा देशले सुन्छ कि हेर्नुहोस् या के हुन्छ भने जतिजना बङ्गालबाट एमपीहरू जान्छन् उहाँ हामीले त जहिले पनि हाम्रो मुद्दा एकजना मान्छेले इन्डिभिजुअलले मात्रै उठाएको अवस्था छ अहिलेसम्म है अब हामीलाई विश्वास छ कि बङ्गालको सबै एमपीहरूले पनि हामीलाई त्यो मुद्दामा साथ दिन्छ किनभने यो थर्ड फ्रन्टमा बस्ने बङ्गाल मात्रै होइन थर्ड फ्रन्टमा बस्ने सबै जतिजना पनि एमपीहरू विभिन्न पार्टीबाट जान्छन् उहाँहरूले पनि हामीलाई यो मुद्दामा साथ दिन्छ किनभने यो हामीले एजेन्डा राखेको एजेन्डा उहाँहरूले स्वीकार गर्नुपर्छ जसले आफ्नो अध्यक्षलाई धोका दिनुसक्छ भने जनतालाई धोका दिँदैन भन्ने के ग्यारेन्टी छ जनताको हितको लागि आफ्नो अध्यक्ष त कि आफ्नो बाउलाई पनि धोका दिन्छ सरी जनताको हितको लागि जनतालाई अन्धकारमा लानु चाहदैन आज 105 दिन आन्दोलन जनतालाई एउटा दिशाहीन आन्दोलन भइराखेको छ कसरी दिशाहीन भयो दिशाहीन आन्दोलन व्यवस्थाको लागि हैन यो त यो कुरा सन्दीप ज्यू यो कुरा जीएनएलएफले पनि एक्सेप्ट गर्न सक्नुपर्छ जीएनएलएफ पार्टीले त्यतिबेला महसुस गरेको कुरा हो अनि चिठी लेखेको अनि राज्य सरकारले चिठी लेखेको हामीले राज्य सरकारले अलग्गै बस्न सक्दैन जीएनएलएफ पार्टीले त्यो परिस्थितिमा जीएनएलएफ पार्टीले त्यो हामीले जिते दिनुस् भने चिठी लेखे होइन त्यसो भए चिठी सार्वजनिक गर्नुहोस् न के लेखेको छ चिठी जनताले तपाईँहरूले त्यो परिस्थितिमा तपाईँलाई शंका लाग्छ भने चिठी लेखेको छ पब्लिक अन्डरस्ट्यान्डिङ भएको छ चिठीमा हामीले स्पष्ट स्थितिमा टक सुरु हुनुपर्छ हामीले भन्यौँ अनि जति पनि स्टेक होल्डर छ पहाडको सबैलाई लिएर गर्नुपर्छ त्यसमा आए जापबाट पनि आए सिपिआरएमबाट पनि आए सबै पार्टीबाट टक सुरु भएको हो त टक सुरु हुँदाहुँदै चाहिँ तपाईँहरूले म्याच फिक्सिङ गर्नुभएर चाहिँ टक्स पनि खतम भएको होइन यो होइन टक सुरु टक्समा राम्रै कुरा विनय तामाङज्यू होला एकजना जसले गोर्खाल्यान्डको लागि त्रिपक्ष वार्ता हुनुपर्छ बङ्गालको चेयरमा भन्नु सकेको भन्नु सकेको बङ्गालको चेयरमा बसेर हुँदैन तपाईले भनेको भए तपाईलाई पनि शंका गर्नुको चेयरमा बसेर हुँदैन आज आज जीएनएलएफ पार्टीले भनेको शंका त सबैले गर्नु तर भनेको चाहिँ हो नि त प्रमाण छ नि भनेको विनय तामाङज्यू भनेको प्रमाण छैन नवन्दाको मिटिङमा नवन्दाको इम्प्लोइ नभइकन इम्प्लोइ नभइकन किनभने जिएनएलए पार्टी पनि चौकी कतै पाउँछ कि भन्ने दाउमा यो कुरा सुन्नुहुन्छ चौकी हामीले लात हानेको होइन नि जनताले जनताले भाइस चेयरमेन जनताले झारेको जीटीएको हामीले एक्जिक्युटिभ मेम्बर लादेका एचडीको चेयरम्यानसिप पनि हामीले लादेका तपाईहरुको त्यो दम छ क्षमता नभएपछि चौकी सम्हाल्न सक्दैन नि सत्तावन मान्छेले अफर आउँदैन जसकोमा दक्षता छ त्यो त जीएनएलएफ पार्टीको क्षमता नभएको चौकी पाएर पनि चलाउनु नसकेको सरी हामी पाएर चलाउनु सक्दैन त्यसै पनि सत्ताको भोग छैन त्यसै पनि चेयरको लालच होइन त्यसै पनि डीजीएचसीलाई फेल गराउने त्यत्रो वर्ष राज यो चुनाव एकदमै नजिक आइसकेको छ होइन यस्तो अवस्थामा तपाईँहरूलाई जनताले किन भोट दिनु जनताले किन भोट दिनु यसपालि जनताले भारतीय जनता पार्टीलाई जनताले किन भोट दिनु पहाडको स्थायी व्यवस्थाको लागि पहाडको स्थायी समाधानको लागि यसपालि भारतीय जनता पार्टीले मेजोरिटीमा दिल्लीमा सरकार गठन गर्दैछ र पहाडको समस्या भनेको पनि दिल्लीमा छ अनि जहाँनिर समस्याको समाधान छ त्यही पार्टीलाई सघाउनु पऱ्यो नि त त्यसै कारणले गर्दा यसपालि पनि जनताले बहुमतले एनडिएको उम्मेदवार राजु विष्टलाई जिताउनुहुन्छ तपाईँ यो क्लियर छ नक्सा सर्वप्रथम त पहाडलाई शान्तिसँगले जहिले पनि हारिरहने आन्दोलन हारिरहने लडाइँ नलड्नुको लागि अनि लडाइँ चाहिँ जित्ने खालके है राम्रो एउटा माहौल बनाएर अनि राष्ट्रिय स्तरको डेभलपमेन्टहरू गराएर एउटा कमिटी डेभलप गरेर है राष्ट्रिय स्तरमा एउटा रणनीति बनाएर आन्दोलन गर्नु सभ्य प्रकारले गणतान्त्रिक हिसाबले है एकदम ढुङ्गा मुढा जलाउने काट्ने मार्ने
खालके आन्दोलन नभएर एउटा राम्रोसँगले तर्कसङ्गत हाम्रो मुद्दालाई राष्ट्रिय स्तरमा पुर्याउने, सँगसँगै क्षेत्रीय स्तरमा विकास गर्ने, क्षेत्रीय स्तरमा हाम्रो जुन अवस्था छ आर्थिक रूपले हामी जसरी डावाडोल भएको छौँ है डिजिएचसीको टाइमदेखि आजसम्म जसरी डावाडोल भयो पाहाडको स्थिति, यो पनि सुध्रिनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि क्षेत्रीय स्तरमा शान्ति स्थापना सँगसँगै राष्ट्रिय स्तरमा हाम्रो राष्ट्रिय मुद्दालाई फत्ते गर्नुको लागि एउटा माहौल बनाउनुको लागि विकास विकास भन्नुहुन्छ तपाईँहरू, तपाईँहरूले गर्दै गरेको विकास र विमल गुरुङले गर्दै गरेको विकासमा पनि कहाँ अन्तर छ त? माने एक वर्षमा बनेको सडक त्यही वर्ष नै भत्किने अवस्था छ, तपाईँहरूले आज विकासमा के हुन्छ? आज काम सुरु मात्रै भएको छ हेर्नुहोस्, अनि विमल गुरुङको चाहिँ रिजल्ट आइसकेको छ। विमल गुरुङले 5 वर्ष बसेर के गरे त्यसको रिजल्ट जनताको आँखामा छ, त्यसले गर्दा जनताले जान्दछ। हामीले जस्तो प्रकारले काम गरेको छौँ त्यो काम हेरेर पनि जनताले हामीलाई विश्वास गरेको छ। विनय तामाङज्यूको जसले पुतला जलायो, विनय तामाङज्यूले जसले विनय तामाङ र अनित थापाज्यूको जसले मुर्दाबादसम्मको नारा लगायो, आज त्यो मान्छेहरू फर्केर किन आयो? कहीँ न कहीँ काम हेऱ्यो होइन, राम्रोसँगले गर्दैछ। यो पाराले हो भने तपाईँहरूको त विकास हामीले देख्यौँ, फेसबुकमा एक लाइन लेख्नु पाउँदैन, त्यो तपाईँहरूको विकास हो। आज हेर्नुहोस् कमानमा खटी खाने जसले मजदुरी गर्दछ उहाँहरूको मिनिमम वेजेसको लागि, उहाँहरूको बोनस राम्रो होस्, उहाँहरूको फेसिलिटिजको लागि राम्रो होस् भनेर आन्दोलन गर्ने जेबी तामाङलाई तपाईँले पक्राउनु भयो त? अनि तपाईँहरूको उम्मेदवारले भन्नुहुन्छ कि म चियाबारी र सिन्कोना बगानलाई पर्जापट्टा दिलाउँछु, जसले कमानमा खटी खाने मजदुरहरूको हक र अधिकारको लागि लडाइँ गर्नुहुँदैछ उहाँहरूलाई तपाईँले सरेन्डर गरेर पक्राउनु भयो त? जुन प्रकारले तपाईँहरूले हामीलाई दोष लाउनु हुँदैछ हेर्नुहोस्, कतिवटा कुरा सब्जुडिज हुन्छ है, कानुनन हुन्छ, त्यो माथि हामी चर्चा गर्दैनौँ। तर जुन माहौल छ तपाईँहरूले गणतन्त्र छैन अथवा अरूले गर्नु पाउँदैन यहाँनिर भन्ने कुरा गर्नुहुँदैछ। जिएनएलएफको टाइममा चाहिँ कसले गर्नु पाएको थियो? जिएनएलएफको टाइममा त्यत्रो लामो समय गुन्डागर्दी थिएन? कालिम्पोङको लोकप्रिय नेता सिके प्रधानको हत्या कसले गरेको? कसको टाइममा भएको? कसको टाइममा भएको? राजनैतिक हतियार अनि 6 इन्ची घट्छ भनेर, 6 इन्ची घट्छ भनेर गुण्डागर्दी गरेर राज चाहिँ कसले गरेको छ? आज हेर्नुहोस् एलएफको तुलनामा हाम्रो क्याडरले कहीँ पनि विपक्षको कसैको घरमा एउटा ढुङ्गा हानेको छ भने भन्नुहोस्, जबकि जिएनएलएफ पार्टीले 6 इन्ची घट्यो किन बहस गर्नु? त्यो कानुनन विषय छ, सब्जुडिस म्याटर हो, त्यो कुड्की कसरी हुँदैछ सब्जुडिस म्याटर हो, हामी किन त्यसमाथि डिस्कस गर्नु? तर हामीले क्याडर लगाएर कहाँ डिस्टर्ब गरेको छौँ? क्याडर लगाएर कसको घरमा ढुङ्गा हानेको छौँ? क्याडर लगाएर कहाँनिर विपक्षको कुनै पनि हामीले सभ्य राजनीति गरेको छौँ, हामीले गुन्डागर्दी हटाएको छौँ, प्रेसिडेन्टलाई पनि हटाउनु भएको थियो, सभ्य राजनीति हो। अलिकति जोड दिन्छु, त्यसमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि खालि गणतन्त्र बहालीकै कुरा गर्दै आइरहेको छ भन्नु मतलब कहीँ न कहीँ यहाँनिर गणतन्त्र बहाली भइरहेको छैन कि? उहाँले पनि त्यही कुरामा जोड दिइरहेको छ। अनि यो पल्टको चुनावमा तपाईँहरूलाई त्यो आरोप पनि आउन सक्छ, विपक्ष माने जनतालाई कसरी कन्भिन्स गर्छ? विपक्षहरूको मुद्दा नै के रह्यो? खालि दोष लाउनु मात्रै, एउटा ठाउँमा बसेर गणतन्त्र छैन, एउटा ठाउँमा बसेर सरकारको चेयरमा बस्यो, सरकारी चेयरमा बस्यो, त्यति मात्रै छ? अरू के मुद्दा छ र उनीहरूले कुरा उठाउँछ त? हामीसँग पहाडको स्थायी व्यवस्थाको मुद्दा छ, कुरै छैन। त्यसो भए तपाईँहरूसँग विकास कुरा गर्ने हुनुहुन्छ, यो जुन गठबन्धन भएको छ उहाँहरूले अघिदेखि नै जोड दिँदै आउनु भएको छ स्थायी व्यवस्थाको कुरा, कस्तो लाग्छ तपाईँलाई स्थायी व्यवस्थाको कुरा? भाजपासँग सम्झौतामा भएको मुख फड्काएर नि, मुख फड्काएर जिएनएलएफ स्थायी व्यवस्था के हो त्यो चाहिँ भन्नुपर्छ। म मनमा राखेर घाँटीसम्म आएको शब्दलाई बाहिर निकाल्नु सकेकै छैन। स्पष्ट व्यवस्था भनेको के हो? हामीले क्लियर भनिदिइरहेको छौँ, त्यो भन्नु पऱ्यो नि। स्थायी व्यवस्था आज एकपट्टि स्थायी व्यवस्था मै पनि माग्ने ढुङ्ग्रो लुकाउने किन गर्दैछ? हामीले भनेको छौँ मिनिमम 6 सेड्युल हो, त्यहाँदेखि उँधो हामी मान्दैनौँ, त्यहाँदेखि माथि जुनै पनि व्यवस्था तपाईँ 6 सेड्युलको लागि लड्नुहुन्छ,
जनमुक्ति मोर्चा गरेर सिपिएम पार्टीलाई जिताउने पार्टी होइन, भोट बयकट गरेर भोट बयकट गरेको नाममा सिपिएमको एमपी बनाउने पार्टी होइन। तपाईँहरूको राजनीतिक इतिहास पल्टाएर हेर्नुहोस्, जिएनएलएफ पार्टीलाई राजनीतिक इतिहास पल्टाएर हेर्नुहोस्। आज बङ्गालको पार्टीलाई जिताउनुको लागि कहिले हेगमा केस छ भनेर, कहिले आफ्नो जीवन त्यसको पछि जिएनएल पार्टी किन लागेन आजसम्म? ठिक छ, यही प्रसङ्गमा कहिलेकाहीँ हाम्रोमा लोकसभा चुनाव नै पछि अलग राज्यलाई फोकस गर्ने विभिन्न दलहरूले गर्न सक्थ्यो। दुवै दललाई एउटा प्रश्न छ कि मैले योपालि माहौल कस्तो भयो भने कुनै पनि दलले छुट्टै राज्य समेत भन्न नसक्ने परिस्थिति निर्माण भयो है? हामीलाई लाग्दैन त्यस्तो, किनभने होइन तपाईँहरूले त भन्न सक्नुहुन्न, अध्यक्षकाले के भन्नुहुन्छ, मेरो जान जाओस् तर बङ्गाल भङ्ग होइन। चौध सालमा किन तपाईँले 2019 टिएमसीसँग मिलेर तपाईँले जुन उम्मेदवार उठाउनु भयो उहाँले आउने बित्तिकै के भने अलग राज्यको लागि म योग्य व्यक्ति होइन, पुरा चर्चा छ अहिले। सरी, त्यो मिडियाले कि उहाँले भन्नुभएको छ कि अहिले नै म त्यो कुरालाई त्यो कुरालाई कसरी गर्ने त्यो मेरोमा अथोरिटी छैन अहिले नै। एक जग्गामा राजनीतिक मात्रै हुनुहुन्थ्यो, उहाँले पर्चा दाखिल गर्नुभएको छ, उहाँले भन्नुहुन्थ्यो तर मेरो पार्टीसँग म हाई लेभलमा गर्नुपर्ने काम गर्छु पहाडको समाधानको लागि। एउटा कुरा हो, उहाँले स्पष्ट कुरा भन्नुभएको छ, गोर्खाको शिर म झुक्ने दिने छुइनँ। सन्दीपजी, एउटा कुरा स्पष्ट हो, राजु विष्टज्यूले इमान्दारीसँगले यो कुरा एक्सेप्ट गर्नुभयो, म गोर्खाल्यान्डको लागि सन्दीप लिम्बुजी बिजेपीको मेजोरिटी पार्टी रहन्छ लोकसभामा, बङ्गालबाट पहाडको समस्याको समाधानको लागि हामी काम गर्छौँ, पुरा मेहनतले म पुरा जोडले म इमानदार साथ काम गर्छु भन्नुभएको छ। म सक्दिन भन्नुभएको छ, म योग्य व्यक्ति होइन भन्नुभएको छ। सरी सरी तपाईले योग्य व्यक्तिको कुरा नगर्नुस्, योग्य व्यक्ति सरी प्रेसको कुरा नगर्नुस्, उहाँको पुरा उहाँले भन्नुभएको स्टेटमेन्ट हो, प्रेसले उल्टा गरेको हो त्यसमा। समाधान के हो पहाडको स्थायी समाधान? उहाँको स्पष्ट यही हो कि पहाडको स्थायी समाधान गर्ने, उहाँको बिजेपी पार्टी इन्टायर टिमसँग बसेर पहाडको स्थायी समाधान बिजेपीले कहिले गर्छ अनि कसले गर्छ? स्थायी समाधान पायो भने त पहाडको मानिसहरूले स्थायी समाधानतिर नै जान्छ होला त। गरेको खोइ रिजल्ट हेर्नुहोस् न, पाँच वर्ष यस्तो फेभरेबल टाइम थियो जति बेला हामीले पनि आशा गरेको थियो, पहाड डल्लै पहाडले आशा गरेको थियो कि यो पाँच वर्षमा हामीलाई न्याय दिन्छ भनेर। अघिल्लो वर्ष त लु सरकार आएन अरे, सत्ता आएन अरे भनेर भन्यो, तर पछिल्लो जुन चाहिँ यो एसएस अलुवालियाको टाइम थियो आज त्यहाँनिर हामीलाई धोका दियो नि, त्यहाँनिर हाम्रो एउटा कुरा पनि उठाइदिएन नि,
आज किन कुरा नउठाएको रहेछ तपाईँहरू योपालि नजिकमा हुनुहुन्छ? बिजेपीले गर्दैन, उहाँले सघाउनु भएको थियो, बिजेपीले गर्दैन, उहाँले सघाएको क्यान्डिडेट हो त्यति बेला, हामी त सघाएको थिएनौँ नि त, त्यसको अकाउन्टेबिलिटी त विनय तामाङजी हुनुहुन्छ। तर त्यति बेला नगरेको धोका दिएको पार्टीलाई फेरि जिएनएलए पार्टीले किन बोक्ने काम गर्दैछ? कहिले राज्य सरकारले फेभरेबलमा काम गरेको छ बताउनुहोस्? जनताको पक्षमा एउटा कुरा, राज्य सरकारले एउटा फेभरेबल काम गर्नुभएको छ, विनय तामाङ र अनि थापाज्यूलाई भाइस चेयरम्यान र चेयरम्यान बनाउनु, त्यो चाहिँ फेभरेबल काम हो राज्य सरकारले। हजुर, पहाडमा विकासको समस्या होइन, पहाडको स्थायी समाधानको समस्या भनेको स्थायी समाधान हो। बिल्डिङ बनेर भत्किन्छ, रोड बनेर उक्किन्छ, झोडेर नाला टट्टी बनाउँदा हुन्छ, त्यो सबै भत्केर जाने हो, तर केन्द्रमा व्यवस्था चाहिन्छ स्थायी, त्यो पछि गएर स्थायी व्यवस्था हामीले पाएपछि हामीले बनाउँदा पनि हुन्छ। तपाईँहरूले के गर्नुहुँदैछ? केन्द्रको पनि लोभ गर्नुहुँदैछ, पापाको पनि लोभ गर्नुहुँदैछ। अमिरज्यू, तपाईँहरूले गर्नुहुँदैछ, पापाको लोभ तपाईँहरूले गर्नुहुँदैछ। दबाब बनाउन सक्नु भएको छ कि छैन? पहिला हाम्रो प्राइमेरी जिम्मेवारी हो, हाम्रो ड्युटी हो, जो क्यान्डिडेट उहाँले पठाउनु भएको छ, जो क्यान्डिडेट तय गरेको छ, क्यान्डिडेटलाई जिताएर पठाउने हो। पहिला जिताउने अनि त्यसपछि शर्त राख्ने त अलि मिलेन। होइन, शर्त त पहिल्यै छ, मेनिफेस्टो आउनु डल्लै पहाडले सपोर्ट गरेको बेलामा पनि बिजेपीलाई कन्ट्रोलमा ल्याउन नसकेको अथवा प्रभाव बनाउन नसकेको हो। आज जिएनएलएफ पार्टीले कसरी, एउटा पार्टीले कसरी, जिएनएलएफ भनेको चाहिँ जनताले रिजेक्ट गरिसकेको पार्टीले कसरी दबाब बनाउनु? सरी, रिजेक्ट योपालि तपाईँ हुनुहुन्छ, कसरी कसरी दबाब त्यति बेला हामी बात गरौँ, तपाईँलाई जनताले फोर बिट बनाउने इच्छा विरुद्ध जस्तो प्रकारले तपाईँ, हामी कन्फिडेन्ट छौँ कि जिएनएलए पार्टी ले समर्थन गरेको यो पालिको क्यान्डिडेट फोरफिट हुन्छ भने, किनभने धोका दिएको छ जनताको मनमा लागेको छ, बिजेपी पार्टीले धोका दिएको छ, बिजेपी हामीलाई हामीलाई गोर्खाल्यान्ड नदिने, हामीलाई सेपरेट स्टेट नदिने, गोर्खाको सपनालाई साकार नगर्ने मान्छे को को हामीले बनाएको एमपी मन्त्री नभएको आफ्नो दावेदारी त पेस गरिराख्नु भएको छ होइन, योपालि जित्छु भने कन्फिडेन्ट त दुईवटा दलमा छ, विशेष गरी तपाईँलाई यो तपाईँहरू अलग राज्यको विरुद्धमा भएकोले गर्दाखेरि, विरुद्धमा होइन, तृणमूल कङ्ग्रेस विरुद्धमा छ, तृणमूल कङ्ग्रेस विरुद्धमा भएकोले गर्दा विरुद्धमा भएको दललाई सपोर्ट गर्दाखेरि हाम्रो मुद्दा सधैँको लागि सेलाएर जान्छ भनेर शङ्का गर्नेहरू पनि छ, के जवाब दिनुहुन्छ? 88 सालमा जिएनएलएफ पार्टीले गोर्खाल्यान्ड ड्रप गरेको थियो, डिजिएचसीको एकर्ड साइन गर्दा एकजना मान्छेले ड्रप गर्दा ड्रप हुने मुद्दा होइन रहेछ नि। 2007 सालमा आएर उठे नि है, 2007 सालमा आएर बिमल गुरुङले फेरि आन्दोलन गर्यो गोर्खाल्यान्डको नाममा। बिमल गुरुङले पनि 2012मा आएर 2012मा आएर जाँदैन जाँदैन, परिस्थिति आउँछ, मुद्दा सेलाउनुको लागि होइन, यो मुद्दालाई फत्ते गराउनुको लागि एउटा नयाँ रणनीति हो, नयाँ प्रयोग हो। त्यसले गर्दाखेरि हामी कन्फिडेन्ट छौँ यो मुद्दा सेलाउने आन्दोलन होइन, तृणमूल कङ्ग्रेस अलग राज्यको विरुद्धमा छ, तृणमूल कङ्ग्रेसलाई भोट दिँदा कतै देशमै एउटा सन्देश जान्छ कि लालुप्रसाद यादव पनि बङ्गाल के अरे बिहार विभाजन नहोस् भन्ने पक्षमा थियो नि, भयो त, उसले आफूले भनेको गर्ने हो नि त, लालुले दिएन तर केन्द्रले दिएको हो नि त। अमिरजी, समय परिस्थिति हेरेर, समय परिस्थिति हेरेर जबसम्म एउटा कुरा म सम्झना गरिदिउँ, सायद तपाईले राष्ट्रिय स्तरमा हामीले जबसम्म दबाब बनाउन सक्दैन सायद तपाईले बोल्नु भयो होला कि 2016 को इलेक्सनमा एउटा पोस्टर बनेको थियो गोर्खाल्यान्ड बनाम बङ्गाल भनेर, गोर्खाल्यान्ड बनाम बङ्गाल, बङ्गाल भर्सेस दार्जिलिङ गराएर अमरसिंह राईले जित्नु भएको, बिमल गुरुङले बनाएको, बिमल गुरुङको नेतृत्वमा थियो। एउटा कुरा जनतालाई क्लियर गर्दिउँ, हामी त गौतम गुरुङलाई रिपोर्ट गरेउ नि 2017 सालदेखि
गोजममो रिफर्म गोजममो रिफर्म हैन धोकेबाज गोजममो 2070 रिफर्म हो हामीले बौद्धिक तरिकाले जबकि विमल गुरुङ चाहिँ त्यो थिएन अनि विमल गुरुङलाई तपाईहरुलाई धोकेबाज भनेर मानिरहेको छ आज विमल गुरुङलाई कुन हिसाबले तपाईहरु सपोर्ट गर्नुहुँदैछ जबकि विमल गुरुङलाई हामीले सपोर्ट गरेको हैन हामीले त एनडीएलाई सपोर्ट गरेको हैन तपाईहरु त विमल गुरुङलाई तपाईहरु विमल गुरुङलाई हामीले बीजेपीको क्यान्डिडेटलाई सगेर राखेछौ लिडरहरूको व्यक्तिगत स्वार्थको कारण काहीँ न काहीँ काहीँ न काहीँ लिडरहरू बाँच्नुको लागि अलिकति पार्टीलाई अगाडि लानुको लागि हामीलाई बाँच्नु कसैसँग छैन जब तृणमूल कङ्ग्रेससँग जुन चाहिँ एउटा एलायन्समा थियो जब विश्वास तृणमूल कङ्ग्रेसले जुन दिनदेखि हाम्रो जातिलाई हाम्रो माटोलाई हेर्नुहोस् सुन्नुहोस् सन्दीपजी भोलि बिजेपी पार्टी चाहिँ बङ्गालको सत्तामा आयो भने अङ्गालो मारेर यहाँनिर गोर्खाल्यान्डको आन्दोलन गर्नु दिन्छ किन दिँदैन यो के भोलि बिजेपी पार्टीले गोली चलाउँदैन भने के ग्यारेन्टी छ ग्यारेन्टी छ किन स्मल स्टेटको फेभरमा छ के कसरी स्मल स्टेट आज जुन जुन कुरा तपाईँहरू स्मल स्टेटको फेभरमा हुनेले पाँच वर्षमा के गर्यो कुरा गरेर हुँदैन नि काम हेर्नुहोस् त पाँच वर्षमा स्मल स्टेट कहीँ बनायो आज टाइम बित्यो नि मूल कुरा के आउँदछ भने तपाईँहरूले मूल कुरा चाहिँ अब आन्दोलनको बेलामा धेरै नै धोका दिनुभयो राज्यसित सम्झौता गरेर भन्ने कुरा चाहिँ छ होइन योपालि जनतामा एक खालको एउटा मेसेज पनि त्यो खालको गइरहेको छ होइन तपाईँहरूको पक्ष कसरी राख्नुहुन्छ कि तपाईँहरूले धोका दिएको होइन हेर्नुहोस् आन्दोलनको टाइममा प्रत्येकपल्टमा जिएमसिसीको मिटिङ हुँदाखेरि सुरु सुरुमा गोर्खाल्यान्डको लागि के बनिन्छ भन्ने आशा थियो मान्छेमा है जिएमसिसीको मिटिङ के भयो गोर्खाल्यान्डको कुन स्ट्राटेजी बनिन्छ भन्ने आशा थियो तर पछिल्लो समयमा चाहिँ जब जब जिएमसिसीको मिटिङ हुन्थ्यो मिटिङ सकेर स्ट्राइक खोल्यो कि खोलेन भनेर सोध्थ्यो जनताले पनि आज त्यो अवस्थामा पुगेको थियो जनता पनि अनि 105 दिन यस्तो प्रकारले बितेको थियो कि जनता त्राई त्राई भएको थियो त्रास थियो चारैतिर अशान्ति थियो अनि जनतालाई अहिले गोर्खाल्यान्ड हुँदैन अर्को अहिले गोर्खाल्यान्डको लागि केही काम नहुने रहेछ बरु यो स्ट्राइक चाहिँ खोलिदियो भने हुन्थ्यो भन्ने खालको परिस्थिति बनिसकेको थियो अनि नानीहरूको पढाइ बर्बाद भइसकेको थियो होइन पहाड डमाडोल स्थितिमा थियो हाम्रो व्यापार नोक्सानमा गइसकेको थियो पहाडको अवस्था यति तल खस्किसकेको थियो अनि त्यहाँबाट बचाउनु पर्ने अवस्था थियो जुन काम चाहिँ विनय तामाङ र अनित थापाले गरेको छ त्यसले गर्दाखेरि पहाडको जनतालाई त्यो मुस्किलबाट त्यो अन्धकारबाट बचाउने काम गरेको छ त्यसले गर्दा यो धोका दिएको चाहिँ भन्नु हुँदैन धोका होइन यो धोका त बिजेपी पार्टीले दिएको छ धोका त विमल गुरुङले पाँच वर्षसम्म किन बिजेपी पार्टीले यो कुरा बताउनु सकेन पाँच वर्षसम्म बिजेपी पार्टीलाई हाम्रो पक्षमा बोल्नु सक्ने किन बनाउनु सकेन आज विमल गुरुङले गरेको त्यसले गर्दाखेरि उहाँले कर्मको फल पनि भोगिरहेको अवस्था छ गोर्खा जनमुक्ति मोर्चालाई जुन धोका लागेको आएर त्यो उहाँले स्पष्टीकरण दिनुहुन्छ धोका तपाईँहरूबाट पनि भएको छ भन्दैछ भाजपाबाट धोका त भाजपाले दिएको हो नि हाम्रै सिक्कामा खोट छ भने अरूलाई किन दोष देखाउनु जब हाम्रै दार्जिलिङको पहाडको जनता सबै जनता उर्लेर वी वान्ट गोर्खाल्यान्ड लङ सत्र सालमा नभनेको सबै पार्टी आएको जब आन्दोलन गर्दै थियो त्यति बेला तपाईँहरूको अहिलेको जिटेको चेयरम्यानले उहाँले खेस्रा जलाउनु जिटेको खेस्रा जलाउनु र जिटेको चेयरम्यान किन बस्नुभयो त्यो स्पष्ट पार्नुहोस् न त जब विमल गुरुङज्यू बस्नुहुन्थ्यो जिटेको चेयरमा त्यति बेला जिटे नराम्रो थियो त्यति बेला तपाईँले जलाउनु भयो तर जब तपाईँहरूको नेता जिटेको चेयरमा बस्नुभयो नयाँ व्यवस्था के छ त्यसमा जसले दिनेवाला नयाँ व्यवस्था नदिने मान्छेले गोर्खाल्यान्ड नदी सरी सरी
नदिने मान्छेले, नदिने पार्टीले, नदिने सरकारले गोर्खाल्यान्ड नदीपछि काम बस्यो। तपाईँहरूको मूल कुरा एकातिर भारतीय जनता पार्टी छ जसले 10 वर्षसम्म केही पनि गरेन भन्ने आरोप छ, अर्कोतिर तृणमूल कङ्ग्रेस छ जसले अलग राज्यको सधैँ विरोध गर्छ। त्यस्तो अवस्थामा तपाईँ जनतालाई कसरी आश्वस्त गराउनुहुन्छ? हामी कार्यक्रमको अन्तिममा छौँ कि यसबाट तपाईँहरूलाई भोट दिनुपर्ने कारणहरू के हो, तपाईँहरूको एजेन्डा के हुनसक्छ, मुद्दा के हुनसक्छ? सबैभन्दा प्रथम त हामीले थर्ड फ्रन्टमा जुन चाहिँ एउटा राष्ट्रिय चिनारी र सुरक्षाको कुरा गरेको छौँ त्यो भयो। त्यो सँगसँगै हामीले 8 बुँदे हामीले एउटा प्रस्ताव ग्रहण गरेको छौँ। त्यसमा पहाडको दीर्घकालीन समस्याहरू छ, जहाँनिर पर्जापट्टाको कुरा छ, सिन्कोनावासी र चिया बगानको पर्जापट्टाको कुरा छ, श्रमिकहरूको रोजगारीको कुरा छ, है सँगसँगै तपाईँको डिआई फन्डको जुन चाहिँ प्रब्लम छ, डिआई फन्डको प्रब्लम सर्ट आउट हुनुपर्छ। आज हामीले गोर्खाल्यान्ड भनेर दाबी गर्दैछौँ, जमिन माग्दैछौँ, तर रियालिटीमा के हो, सरकारले के हेर्छ? मोर देन 80% मान्छेहरू ल्यान्डलेस छ। आज उनीहरूलाई आफ्नो पर्जापट्टा दिलाउनु पनि हाम्रो दखल बढ्नु हो, कानुनी हिसाबमा अथवा कागजपत्रको हिसाबमा पहाडको हाम्रो दखल बढ्नु हो अनि जमिन हाम्रो पक्षमा बनाउनु हो। त्यो स्ट्राटेजीहरू हामी गर्दैछौँ। त्यसले गर्दा जनतालाई धोका दिएको होइन, जनताको जुन मागहरू छ, यतिको वर्षसम्म रहेको मागहरू छ, त्यो मागहरू पुरा गर्ने अनि जिटिएलाई जुन व्यवस्था छ त्यो व्यवस्थालाई पनि अझै स्ट्रङ बनाएर, संवैधानिक बनाएर, संविधानको दायराभित्र राखेर चाहिँ यहाँ पहाडको विकास गर्ने एउटा हामीले जुन मुद्दाहरू लिएको छौँ, यो माथि जनता आश्वस्त छ अनि जनताले हामीलाई विश्वास गरेर योपालि राम्रो रिजल्ट दिन्छ भने हामी ठिक छ। सन्दीपजी, 10 वर्षसम्म बिजेपीले केही नगरेको बिजेपीलाई जनताले किन भोट दिनु, निष्कर्ष कुरा भनिदिनुहोस्। अब भारतवर्षमा जसले छुट्टै राज्यको मागलाई सपोर्ट गर्छ, भारतीय राजनीतिमा एउटा बिजेपी मात्रै हो, जुन पार्टीले जुन सरकार बनेपछि छुट्टै राज्यहरू, सानसानो राज्यहरू थुप्रै बनाएको हामी उदाहरणहरू पाउँछौँ होइन। अनि यो गोर्खाल्यान्डको मुद्दालाई पूर्ण जीवित, यो गोर्खाल्यान्डको मुद्दालाई जीवित राख्नको लागि, यो गोर्खाल्यान्ड मुद्दालाई जिउँदो बनाइराख्नको लागि हामीले भाजपा सरकारलाई सघाइरहेका छौँ अनि भाजपा सरकार यसको सहानुभूतिपूर्वक उहाँले विचार गरिरहनु भएको छ अनि पहाडको स्थायी व्यवस्था, पहाडको स्थायी समाधानको लागि हामीले यसपालि बिजेपीलाई सघाएका छौँ अनि पहाडको जनताको पनि इच्छा, आकाङ्क्षा र चाहना थियो कि पहाडको यो दुईवटा सर्वबृहत दलले बिजेपीको क्यान्डिडेटलाई एनडिएसँग एलायन्स गरोस् र पहाडको एउटा स्थायी समाधानको बाटो तय गरोस् भने हाम्रो सांसदले, आफ्नै सांसदले गोर्खाल्यान्ड हुँदैन भन्ने पार्टीलाई तपाईँहरूले सघाइरहनु भएको छ। तर तपाईँहरूको सिनियर मोस्ट, बीजेपीले प्रेसिडेन्टले नै बंगाल भङ्ग हो भनेर भन्नु हुँदैछ हैन? तपाईं के गर्नु, बंगालको बारेमा मैले अघि भने नि, बंगालले भन्ने छैन तर बंगालले दिनु सक्दैन नि, आज दिनु सक्नेले भनिराखेर तपाईँहरूले सघाइराखेको छ, बंगालले त दिदैन नि, जति लम्बिँदै गयो लम्बिँदै जान्छ। हामी कार्यक्रम यही अन्त गर्छौं। हामीले अहिले थाहा पायौं जानिर एकपट्टि भाजपा छ, एकपट्टि तृणमूल छ भनेदेखि बिचको मान्छेलाई केही गरिरहने आवश्यकता छैन। अहिले यो माहौल राज्यभरि नै छ अनि तपाईँहरूले पनि देख्नुभयो मैले केही गरिरहने आवश्यकता थिएन, उहाँहरूले नै तर्क वितर्क गरेर यसबाट जनताले पनि धेरै कुरा थाहा पाउनु भयो। हामी खोजखबरको यो कार्यक्रमलाई यहीँ अन्त गर्छौँ। सन्दीपजी, यो तपाईँले यो शानदार बहसमा सहभागी हुनुभयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अमीरजी, तपाईँलाई पनि यो बहसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आगामी दिनमा पनि खोजखबरले यस्तै बहसहरूको आयोजना गर्ने गर्छ। तबसम्मको निम्ति हामीलाई बिदा दिनुहोस्, नमस्कार।